वचनको समयमा सबैजना हजुरहरूलाई एकदमै स्वागत गर्न चाहन्छु म। अनि यो एकदमै राम्रो समय हो, परमेश्वरले हामीलाई दिनुभएको उत्तम समयहरूमध्ये निकै मजाको समय हो। तर बालबालिकाको लागि चाहिँ आजको समय फेरि दुःखद समय हो, किनभने मेरो पालोमा चाहिँ म हल्ला गरेर दिन्न। अरू चाहिँ कति शुद्ध वक्ताहरू हुन्छ भने च्याङ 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 गरिरहेको हुन्छ, थाहा नपाए जस्तो गरेर वचन बोलिरहन्छ। म चाहिँ त्यो नानी किन हल्ला गर्दैछ भनेर अन्त बाबालाई कहीँ न कहीँ लाग्यो नि त होइन। त्यो भएर अलिकति नानीहरूको लागि चाहिँ अप्ठ्यारै हो मेरो पालोमा। बाँकी सबै कुरो ठिक छ। आमेन, हालेलुया। के भयो, चिसो बढी भयो कि क्या? एसी अफ गरेर झ्याल खोल्नुपर्छ है। क्या सबैजना सुत्ला जतिकै गर्दैछ त? हालेलुया। गर्मी भयो भने त कमसेकम यसो गरेर त निन्द्रा त लाग्छ होइन। यदि त्यस्तो पनि छ भने हामीले प्रभुको निम्ति गर्मी पनि सहनु पर्ला जस्तो छ। यहाँ प्रभुको निम्ति त के राख्नै निम्ति। ओके, परमेश्वरको जीवित वचन तपाईँहरूको माझमा मैले आज 1 सामुएल 22 को 6 देखि 19 सम्म म पढ्न चाहन्छु। अनि यो वचन चाहिँ अघि बिहान मात्रै मैले तयार गरेको। हिजो कसैले मलाई के विषयमा बोल्न लागेको छ भनेर सोधेको, मेरो विषय अर्कै थियो। र बिहान मैले फेरि परमेश्वरको वचनलाई हेर्दै जाँदाखेरि मलाई यो बोल्नलाई परमेश्वरले अगुवाई गर्नुभयो। अनि मैले वचनको टपिक्सलाई चेन्ज गरेँ, नत्र हिजो बेलुकासम्म मेरो टपिक्स अर्कै थियो। अब आज म तपाईँहरूको माझमा अहङ्कार भन्ने विषयलाई यहाँनिर प्रस्ट्याउन चाहन्छु। बाइबलले अहङ्कारलाई कसरी प्रेजेन्ट गर्छ, परमेश्वरले अहङ्कारलाई कसरी हेर्नुहुन्छ, यो कुराहरूलाई म तपाईँहरूको सामु प्रेजेन्ट गर्न चाहन्छु। मान्छेमा अहङ्कार हुन्छ। सानो सानो बालकहरूलाई पनि हठीपनाले छुएको हुन्छ अनि उनीहरू जिद्दी हुन्छन्। अनि विशेष गरी आमा बाउले उनीहरूलाई कुन हिसाबले ट्रिट गर्छ भन्ने कुराहरूमा बालकहरू त्यो किसिमले भर पर्छ। त्यो किसिमको शिक्षामा उनीहरू हुर्किन्छ। मान्छेहरू सबैजना मलाई चाहिँ के लाग्छ भने घरमा सबै उस्तै हो, कोही कोही मात्रै अलिकति फरक मोडल हुन्छ, नत्र भने लगभग 90% बालबालिकाहरू अथवा तपाईँ हामी एउटै हो। एउटै सोचहरू हुन्छ, एउटै विचार हुन्छ। तर कसरी हामी ठुलो हुँदै गर्दा फरक भयौँ भन्दाखेरि बाबुआमाले कसरी हुर्कायो, हामीलाई कस्तो अवस्थामा के ट्रिटमेन्ट गरिदिनु भयो, त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामी फरक स्वभावको बन्दै गयौँ। हामीले एउटा कथा